दार्जिलिङ अनि डुवर्स कहिले पनि बङ्गालको थिएन। उनीहरूले भारतको इतिहास हेरुन्, एसियाकै इतिहास हेरुन्, तर दार्जिलिङ र डुवर्स कहिले पनि बङ्गालको भूभाग थिएन। उक्त मन्तव्य आज आइतबारको दिन मिरिकमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्ने क्रममा क्रामकमा सर्वोच्च परामर्श समितिका चेयरम्यान आरबी राईले व्यक्त गरेका हुन्। उनले गत केही दिन अघि बङ्गला युवा तथा विद्यार्थी संगठनले सिलगढीमा एक प्रेस भेला आयोजना गर्दै नेपाली भाषी गोर्खाहरू नेपालका हुन् भन्ने बयानको खण्डन गर्दै भने, दार्जिलिङ र डुवर्सको भूभागलाई सन् 1854 बङ्गालमा गाभिएको मात्र हो, त्यसैले हाम्रो भूमि बङ्गालबाट अलग हुँदा बङ्गाल विभाजन हुने कुरो छैन भने। बङ्गाली अन्तर्जातिहरूले जुन प्रकारले यहाँ चर्चा गर्दैछन् हामी गोर्खा विरुद्धमा, उनीहरूको गोर्खा माग्ने हक छैन भनेर, तर एउटा कुरा स्पष्ट हुनुपर्छ, त्यो के हो भने जुन ठाउँको हामी अलग राज्यको माग गरिरहेका छौँ, हाम्रो स्वाभिमान रक्षाको कुरा, अस्थिर रक्षाको कुरा गरिरहेको छौँ, यो दार्जिलिङ डुवर्स एरिया क्षेत्र, यो कहिले पनि यो बङ्गालको थिएन। उनीहरूले जम्मै इतिहास, भारतको इतिहास, एसियाका इतिहास, बङ्गालका इतिहास पल्टाएर हेरुन्, पढुन्, अध्ययन गरून्, जाने बुझ्नेलाई सोधुन्, यो दार्जिलिङ डुवर्स एरिया कहिले पनि बङ्गालको अङ्ग थिएन। मात्र स्वाधीनतापछि 1954 सालमा एब्जर्भ एरिया एक्टद्वारा यो बङ्गालमा ट्याग गरिएको हो। यसै गर्दाखेरि यसबारे बङ्गाल विभाजन हुन्छ, बङ्गाल टुप्रिन्छ, बङ्गाललाई साह्रो पर्छ भन्ने कुरा उसले नगरे पनि हुन्छ। बङ्गाल डुवर्स कहिले पनि बङ्गालको अङ्ग थिएन। हामी हाम्रो ठाउँको, हाम्रो अधिकारको, हाम्रो स्वाभिमानको हकको कुरा गरिरहेका छौँ।